आदरणीय दर्शकवृन्द नमस्कार। HKDarpan.com मा यहाँलाई हार्दिक स्वागत छ। म इन्द्र लोकसन। दर्शकवृन्द आज अलिकति हामी फरक धारबाट प्रस्तुत हुन गइराखेका छौँ। विशेष गरेर नेपाली चलचित्र विकास बोर्डका अथवा नेपाली चलचित्रलाई अहिले विश्वमा प्रवर्धन गर्ने उद्देश्य साथसाथै नेपाली चलचित्र क्षेत्रलाई चाहिँ कसरी विकास गर्न सकिन्छ, त्यो चलचित्रलाई बाहिर पनि कसरी त्यसलाई चाहिँ अझै व्यापक रूपमा लान सकिन्छ, साथै आदिवासी जनजाति चलचित्रहरूको जुन विश्वमा बाहिर कसरी यसलाई चाहिँ अझै प्रवर्धन गर्न सकिन्छ, यस्तै उद्देश्य लिएर अहिले नेपाली चलचित्र विकास बोर्डका अध्यक्ष राज कुमार राई क्रियाशील हुनुहुन्छ। र अहिले हालै मात्र यो हङकङमा तेस्रो आदिवासी चलचित्र जुन प्रवर्धन र प्रोत्साहन कार्यक्रम सम्पन्न भइसकेको छ, धेरैभन्दा धेरै सहभागिताको बिचमा। र प्रमुख अतिथिको भूमिका निर्वाह गरेर आउनुभएका नेपाली चलचित्र विकास बोर्डका अध्यक्ष राज कुमार राई अहिले हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। र राजकुमारजी, तपाईँलाई HKDarpan.com मा स्वागत गर्न चाहन्छु। धन्यवाद। र अहिले तपाईँ यहाँ हङकङ आउनुभएको छ, एकदम कस्तो किसिमको एउटा अनुभव लिइरहनु भएको छ? होइन, राम्रो छ। यहाँ विशेष गरी मिनी नेपाल जस्तै मलाई चाहिँ लाग्छ। र विदेश भरिमा मलाई आउनु मन लाग्ने भनेको चाहिँ एउटा हङकङ पनि एउटा मुख्य ठाउँ हो, किनभने नेपालीहरू धेरै हुनुहुन्छ। त्यसमा पनि हाम्रो दाजुभाइहरू, विशेष गरी आफ्नो परिवारका सदस्यहरू, हाम्रो गाउँ छिमेकीका सदस्य बढी भएको हुनाले मलाई कहाँ जान्छस् भन्दा मलाई अमेरिका जानुभन्दा नि मलाई हङकङ आउनु मन लाग्छ। तपाईँको त परिवारै यहीँ पो छ कि के हो? होइन, मेरो दिदीबहिनीहरू, भान्जा भान्जीहरू, अहिले त आमा पनि आउनु भएको छ, केही समयको लागि आउनु भएको छ। त्यो अर्थमा पनि मेरो लागि हङकङ अरू देशभन्दा अलिक महत्त्वपूर्ण छ। त्यो भएर पनि आउनु मन लाग्छ। अब हामी यसो गरौँ, जस्तो राजकुमारजीको जुन एउटा अहिले तपाईँ नेपाल चलचित्र विकास बोर्डको अध्यक्ष हुनुहुन्छ, त्योभन्दा पनि अलिकति म अगाडि तपाईँको अलिकति ब्याकग्राउन्ड पृष्ठभूमिमा जान चाहन्छु। तपाईँ एउटा नेपाल चलचित्र निर्माता सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। धेरै लामो कार्यकाल सम्पन्न गरिसक्नु भएको छ। त्यो कार्यकाल र यो जुन अहिले नेपाल चलचित्र विकास बोर्डको कार्यकाललाई दुईटाले सँगै लाँदाखेरि तपाईँलाई अलिकति त्यस्तो कठिनाइ महसुस हुन्छ नि? होइन, पहिलो कुरा काम गर्ने मान्छेलाई त्यस्तो प्रकारको समस्याहरू त आउँछ जस्तो लागेन। तर म एक्चुअली अहिले चाहिँ विकास बोर्डको अध्यक्ष मात्र छु। केही समय अगाडि, 3-4 महिना अगाडि निर्माता सङ्घको निर्वाचन भइसकेको छ र त्यहाँ हाम्रो आकाश अधिकारीजी अहिले निर्माता सङ्घको अध्यक्षमा हुनुहुन्छ। म अहिले निवर्तमान अध्यक्षमा छु। मैले लामो समय निर्माता सङ्घमा बसेर काम गरेँ। विकास बोर्डमा म नियुक्ति भइरहँदा पनि धेरै लामो समय दुईतिरै मैले काम गर्ने अवसर पाएँ। तर कस्तो छ भने विकास बोर्ड समस्त चलचित्र क्षेत्रलाई हेर्नुपर्ने एउटा निकाय हो। निर्माता सङ्घ भनेको चाहिँ नितान्त निर्माताहरूको हकहितलाई मात्र हामीले चाहिँ कभरेज गर्ने एउटा ठाउँ हो। त्यो भएर दुइटै एउटा उस्तै पाटा त हुन्। सिनेमाका पाटाहरूमध्ये अलिकति महत्त्वपूर्ण विकास बोर्ड नै हो, किनभने यो राज्यको संयन्त्र पनि हो। त्यो अर्थमा सजिलो र अप्ठ्यारो एक ठाउँमा छ। तर समग्रतामा हामीले नेपाली सिनेमालाई कहाँ पुर्यायौँ, अहिले उत्पादन भइरहेको सिनेमाहरूमा कमी कमजोरी के छ, राज्यको तर्फबाट हामीले कस्तो प्रकारको सिस्टमहरूलाई अपडेट गर्नुपर्ने अवस्था हुन्छ, अहिले चाहिँ कुन ऐन र नियमावली नियमहरूलाई हामीले अलिकति परिष्कृत गरेर अगाडि लानुपर्छ भन्ने मेजर कुरा त्यसमा पर्छ विकासबाट। तर यहाँ चाहिँ निर्माताहरूले शास्ति के पाए, सुटिङको दौरानमा कस्तो समस्या छ, पब्लिसिटीको दौरानमा कस्तो समस्या छ, प्रदर्शनको बेला कस्तो प्रदर्शन छ, र कलाकार र गरी निर्माताको बिचमा कस्तो समन्वय छ, यो हेर्ने हो कि जे हो भने एउटा सङ्गठन हो, स्वरूप हो, प्राइभेट सेक्टर हो। एउटा भनेको गभर्मेन्टको एउटा नर्म्स हो। यो कुरालाई मैले जहाँसम्म मैले सक्नेसम्म मिलाएर अगाडि लगेकै छु जस्तो लाग्छ। अबको दिनमा कहाँ पुगिन्छ। जस्तो यो तपाईँ अब निर्माता सङ्घको अहिले चाहिँ निवर्तमान अध्यक्ष हुनुहुन्छ है। अब जस्तो अहिले यो नेपाल चलचित्र विकास बोर्डको बहालवाला हुनुहुन्छ, तपाईँको कार्यकाल लगभग सिद्धिन सक्नु आँटेको अवस्था छ। के छ दोस्रो कार्यकालको लागि के छ? होइन, यो अब अन्तिम अवस्थामा छ। यो पोलिटिकल सिनारियोमा डिपेन्ड पर्छ। अब त्यो पोलिटिकल अपोइन्टमेन्ट हो होइन।
त्यो भएको कुराले यो देशको राजनीतिकतातिर जान्छ, त्यसमा डिपेन्ड हुन्छ कि। र मैले समर्थन गरिरहेको पार्टीको नेतृत्व भोलि आयो भने सम्भावना केही रहन सक्छ। किनभने पार्टी नभनौँ होइन, देशमा दुईटै पार्टी छ, नेपाली काङ्ग्रेस र अर्को चाहिँ नेपाली काङ्ग्रेस होइन। त्यो पार्टीसँग आबद्ध हो र मैले मेरो विचार बोकेका म आबद्ध भएको पार्टी नेतृत्वमा आउँछ भने सम्भवतः यो जस्तो राजकुमारजी अहिले जस्तो यो पोलिटिकलको कुराहरू, नियुक्तिको कुराहरू गरिरहँदाखेरि जस्तो नि अब कति राम्रा काम गरिरहेको व्यक्तिहरूलाई चाहिँ अब अर्को पार्टीको नेतृत्व होला, राज्य सत्तामा होला, त्यसले त्यो जुन फेरि उसलाई चाहिँ पोलिटिकल नियुक्ति चाहिँ अर्कोले गरिदिँदाखेरि राम्रो काम गर्ने व्यक्तिहरूलाई चाहिँ त्यसरी एउटा असर पर्दैन र? अनि यो चाहिँ हाम्रोमा चाहिँ अब तपाईँकै सन्दर्भमा तपाईँले धेरै राम्रो काम गरिरहनुहुन्छ, त्यो पछाडि अहिले हामी आउँला। अब तपाईँको कार्यकाल सिद्धिँदैछ, नेपालको परिवर्तन, राजनीतिमा केही परिवर्तन होला, त्यो परिवर्तनले तपाईँलाई पनि त बढाइराख्यो भने तपाईँले जे गरिरहनु भएको छ त्यसलाई त कार्यान्वयन गर्नु पाउनु भएन नि। अनि यस्तो हो, अब यो विकास बोर्डको सवालमा चाहिँ एकचोटि नियुक्ति भइसकेपछि 2 वर्ष उसको कार्यकाल हुन्छ। 2 वर्षमा सरकार परिवर्तन भयो नि त्यसलाई फरक पर्दैन। तर मेरो अहिलेको समयावधि चाहिँ 2 वर्ष पुग्नु लागेछ कि। मेरो अवधिमा अहिले माओवादीको मन्त्री हुनुहुन्छ, त्योभन्दा अगाडि एमालेको हुनुहुन्छ, मलाई नियुक्ति गर्दाखेरि काङ्ग्रेसको सरकार थियो। त्यो कारणले सबै आउनुभयो। काम गर्ने मान्छेलाई त्यो नीतिगत कुराले र यो पार्टीगत कुराले चाहिँ असर पर्दैन। हामीले क्षेत्रगत विकास हेर्ने हो, चलचित्रको समग्रतालाई हेर्ने हो, भाषा कला र संस्कृतिसँग जोडिएका अभिन्न अङ्गलाई अगाडि बढाउने। त्यो कारणले गर्दाखेरि त्यसले पोलिटिकल सिनारियोले चाहिँ असर पर्दैन। तर अहिले एक्जिस्टिङ पोइन्टमा चाहिँ अब सञ्चार मन्त्रालय अन्तर्गत चलचित्र विकास बोर्ड पर्ने भएको हुनाले चाहिँ सरकारमा जो प्रधानमन्त्री आउँछ प्रचलन चाहिँ प्राय चाहिँ 99% चाहिँ त्यही पार्टीको मान्छे मध्ये सञ्चार मन्त्रालयमा मन्त्री हुन्छ। किनभने त्यो त स्पिकर हो। त्यो भएर चाहिँ प्रधानमन्त्री भएकै के अरे पार्टीलाई चाहिँ तपाईँलाई स्पिकर दिने होइन, तपाईँको माहौल बन्दै रहेछ। त्यसो भए बन्ने भन्दा पनि अब पोलिटिकल सिनारियो हो। अब नेपाली कङ्ग्रेसभित्र पनि धेरै राम्रा पनि मान्छे छन्। यसमा इन्टरनल अभ्यासहरू त साथीभाइहरूले गरेकै हुनसक्छ, हेर्दै जाउँ। त्यो दौडमा म पनि छु। खै त्यो विषयलाई त्यही थाहा दिइराख्नु। जस्तो अब यो चलचित्र विकास बोर्ड जब तपाईँले यो जुन कार्यभार सम्हालिसकेपछि चलचित्र जुन नेपाली जुन मेन स्ट्रिमको चलचित्रहरूको जुन जो अब प्रायोरिटीका कुराहरू हुन्छन्, यो सबै कुराहरू चाहिँ कतिको त्यसलाई चाहिँ तपाईँले स्ट्रिक्टली गर्नुभयो, कतिको कडाइ गर्नुभयो, कहाँसम्म पुर्याउनु? अहिले यो विदेशमा त तपाईँलाई अनुभूति कस्तो होला? यो प्रबन्धनकै लागि कार्यक्रमकै लागि म 2-3 चोटि यहाँका अङ्कमा आइपुगेँ भनेपछि एक्टिभिटिज तपाईँहरूले पनि अनुमान गर्नुपर्ने हो। नेपालमा चलचित्र विकास बोर्ड अहिले जीवित रूपमा अगाडि आएको छ। चलचित्र उद्योगमा नियमन गर्ने कुराहरूमा, नीतिगत कुराहरूमा र स्टक होल्डरलाई फेसिलिटेट दिने कुराहरूमा र नयाँ टेक्नोलोजीलाई अपडेट गराउने कुराहरूमा, जस्तै बक्स अफिस अब लाग्दैछ, यो टिकटिङसँग सम्बन्धित म्यानुअल सिस्टममा थियौँ हामी। अब यसको टेन्डर आउट भएर चाहिँ एउटा कम्पनीलाई पनि टेन्डर परिसर सम्झौता भएर बजेट निकासा गरेर अब इन्स्टलेसन मात्र बाँकी छ। त्यो अर्थमा अब मलाई 4 महिना चाहिएको छ कि यो बक्स अफिस लाउनुको लागि। पहिलो कुरा, जस्तै फिल्म सिटीको जग्गा 2000 रोपनी जग्गा चलचित्र विकास बोर्डको नाममा आइसकेको छ कि यो कार्यकालमा चलचित्र को इतिहासको एउटा पाण्डुलिपि तयार भएको छ। त्यो विमोचन हामीसँग केही पनि तपाईँलाई अहिलेसम्म तपाईँलाई राज्यसँग भएको चलचित्रको हिजो आमा र सत्य हरिश्चन्द्रको इतिहास अहिले कसलाई थाहा? त्यो 2टा शब्ददेखि केही पनि थाहा छैन। तर त्यसको समग्रता, माइतीघरको समग्रता, तपाईँलाई त्यसपछि बनेका अरू हरेक सिनेमाका इतिहास चाहिँ कसैलाई थाहा छैन। त्यो अब लिखित रूपमा हामीले बाहिर निकाल्दैछु। अन्तिम अब यही राष्ट्रपतिज्यूको हातबाट त्यो विमोचन हुँदैछ। 750 पेजको छ एउटा कुरा। दोस्रो कुरा चाहिँ तपाईँलाई कस्तो छ भन्दाखेरि चाहिँ हामीसँग राज्यले पहिला चलचित्र उद्योग चाहिँ पहिला कस्तो थियो भने प्राइभेट सेक्टरबाट बन्दैन थिए होइन। 2017 साल जब आमा बनियो
त्यो महेन्द्र सरकारले त्यतिखेर चाहिँ तपाईँलाई पञ्चायती व्यवस्थालाई स्थापित गर्नुको लागि सबै ठाउँ पुग्नु सकिँदैन। त्यसलाई के गर्ने भन्दाखेरि इन्डियाबाट कलाकार टेक्निसियन्सहरू लिएर यहाँ एउटा पञ्चायती व्यवस्था मूल कुरालाई लिएर सिनेमा बनेको छ आमा भन्ने। अनि त्यो आमा भन्ने सिनेमा बनिसक्यो, त्यो आमालाई चाहिँ प्रोजेक्टर मार्फत गाउँ गाउँमा देखाइएको थियो। त्यसपछि महेन्द्र राजाले घर दैलो कार्यक्रम पनि गर्नुभएको थियो र एकदम इफेक्टिभ हुँदो रहेछ भन्ने हिसाबले चलचित्रको स्थापना चाहिँ भएको नेपालमा। तर आमाभन्दा पहिला चाहिँ तपाईँलाई सस्ते हरिचन्द्र चाहिँ नेपाली मूलको निर्देशकले, लगानी पनि नेपालीहरूकोले, तर भारत कलकत्तामा बनेको चिज हो। 2007 सालमा त्यो चाहिँ होइन, 7 साल वरपर बनेको सिनेमाहरू हो। तर त्यसको धेरै पछि चाहिँ 17 सालमा मात्र नेपालमा बनेको, अझ 22 साल भन्ने पनि डिबेट छ, 17 कि 22 साल भन्ने पनि डिबेट छ होइन। जे होस्, त्यतिखेरको इतिहासलाई चाहिँ सुरुवात गर्दै अनि नेपाली सिनेमाहरू चाहिँ राज्यबाट बन्न थाल्यो। आज 11वटा सिनेमा हामी कहाँ छ क्या विकासपटमा। त्यो कुन अवस्थामा छ? त्यो रिलको अवस्थामा छ। आज कसैले त्यो हेर्नु पाएको छैन। अब त्यो आम नेपालीले हेर्नु पाउनुहुन्छ माइती घर, त्यसपछि आमा, त्यसपछि भनेको वासुदेव, विभिन्न छ यो कुमारी, यस्ता सबै सिनेमाहरू छन्। कुमारी त प्राइभेट सेक्टरमा बनेको, यो चाहिँ कस्तो नै पहिलो रङ्गीन चलचित्र हो। यो चाहिँ विकास बोर्डले अब चाहिँ यसलाई डिजिटलाइज गर्दैछ र त्यसलाई रेस्टोरेसन पनि भन्छ क्या। आवाज बुझिँदैन कुनै ठाउँमा मान्छे चिनिँदैन, तर रेस्टोरेसन भनेको यस्तो टेक्नोलोजी अहिले आएको छ, त्यो आवाजलाई पनि कम्पाइल गर्दैन क्या, प्रष्ट सुन्नुहुन्छ। त्यो भिजुअल नचिने किरिङ बिरिङ देख्नुहुन्छ नि, त्यो रिल पहिला पुरानो हामीले रिलहरू भने। अब रेस्टोरेसनले चाहिँ त्यो चाहिँ एकदम प्याचअप गर्दैन क्या, अहिलेको टेक्नोलोजी प्रष्ट देखिने त्यो कार्यहरू चाहिँ त्यो कार्य थालनी गरिसकेका छौँ, थालनी गरिसकेका छौँ, तर पूर्णता पाएको छैन। त्यो कारणले पनि अब 4 महिना 5 महिना चाहिँ मलाई 2 वर्ष चाहिएन, मलाई 4 वर्ष चाहिएन, मात्र यो कार्यक्रमलाई चाहिँ अन्तिमसम्म निष्कर्ष दिनुको लागि पनि अब मलाई 5 महिना समय दिए भने चाहिँ उपयुक्त हुन्थ्यो। किन भन्दाखेरि हाम्रो संस्कृति कस्तो छ भन्दाखेरि एकजनाले गरिरहेको काम अर्को आइदियो भने त्यसलाई चाहिँ ब्याकअप राखेर चाहिँ अर्को कामको थालनी गर्ने प्रक्रिया छ। किनभने त्यो कुरालाई पूर्णता दिने बित्तिकै त क्रेडिट त अगाडि कसले लान्छ भन्ने हाम्रो मानसिकता छ के। त्यो भएर समग्रता चलचित्र उद्योगको विकास हुँदैन त्यसले, र कतातिर जान्छ भन्ने कुरा बुझ्नुपर्छ। मैले चाहिँ के गरेको थिएँ भने हिजो गरेको हाम्रो साथीहरूले, विकास बोर्डका पूर्व अध्यक्षहरूले जति पनि गर्नुभएको कुराहरू छ, मैले फाइल पल्टाएर हेर्दा कुन कुन चाहिँ अहिले सिनेमा उद्योगलाई एकदम नितान्त जरुरी, त्यसलाई फलोअप गरेर मैले अहिले पूर्णता दिनु खोजेको हो नि त। राजकुमारले कुनै कन्सेप्ट लिएर आकाशबाट झारेर आएर चाहिँ चलचित्र उद्योगलाई अगाडि बढाउँछु भन्ने, यहाँ त जेनरल कुराहरू छ क्या, त्यो सबैलाई थाहा पाएको कुराहरू छ। त्यो जेनरल कुरा मात्र अहिले कम्तीमा हामीले गरिदियौँ भने चलचित्र उद्योगको मुहार अर्को हुन्छ। हेर्नुहोस् त विगत 2 वर्षदेखि सिनेमा कति चलेका छन्, अन्तर्राष्ट्रिय स्तरमा कति बनेका छन्, कति चलेका छन्, बजार प्रबन्धन कति भएको छ भन्ने कुराहरू चाहिँ हामीले मनन गर्नु जरुरी। किनभने म चलचित्र कर्मी हो नि त, म राजनीतिज्ञ होइन, म पोलिटिकल के अरे अपोइन्टमेन्ट भए तापनि म पोलिटिकल मान्छे त होइन नि त। हो, म विचार राख्छु, कुनै क्षेत्रलाई म रिप्रेजेन्ट गर्छु होला, म पार्टीसँग आबद्ध कुनै एङ्गलमा छु भन्ने कुरा बुझ्नु पर्यो। त्यो कारणले पनि यदि यहाँ कोही आउनुहुन्छ भने चलचित्र क्षेत्रमध्येकै आउनुपर्छ क्या, क्षेत्रगत नियुक्ति हुनु, राइट म्यान राइट प्लेस भन्छ नि। अब हाम्रो प्रचलन हिजो के थियो भन्दाखेरि कल्चर हेर्न ठाउँलाई एग्रिकल्चरको मान्छे पठाइदिन्थ्यो क्या, किसान पठाइदिन्थ्यो, मजदुर पठाइदिन्थ्यो, अनि बुझ्दा बुझ्दै उहाँको समय सिद्धिएर चाहिँ यहाँ काम नहुने प्रचलन थियो। तर चलचित्र क्षेत्रमध्येको कसैलाई पठाइदिए त कमसे चलचित्रको समस्यासँग नजिक हुन्छ नि। आज किन काम भएको छ हिजोभन्दा अलि राम्रो भन्दा म सिनेमा कर्मी हो, विगत 20 वर्षदेखि 22 वर्षदेखि म यही सेक्टरमा लागिरहेको छु र समस्यासँग झेलिरहेको छु। त्यो कारणले गर्दा पनि आज विकासबाट अलि जीवित भएको भन्ने हाम्रो अनुभूति हो। राजकुमारजी, यो जुन चलचित्रहरू जस्तो यो अहिले धेरै मात्रामा बनिरहेको अवस्था छ चलचित्रहरू, यहाँ हङकङमै भन्नुहोस् न, अब महिनामा 2टा 3टा लगभग 3टासम्म पनि चलचित्रहरू जस्तै आए र यसरी यो बनिराख्दाखेरि यो जस्तो कुनै चलचित्रहरू बन्दै त्यो अब दर्शकहरूले मन नपराएर त्यो लगानीहरू डुब्ने अवस्था पनि हुन्छ निर्माताहरूको अथवा त्यो लगानी गर्नेको। यसलाई चाहिँ इन्सुरेन्सको व्यवस्था के कस्तो छ, त्यो छ कि छैन? अनि यो इन्सुरेन्सको व्यवस्था त छैन, तर अहिले चाहिँ कस्तो भने धेरै यो भूकम्प पनि गयो नेपालमा। अब दर्शकहरूको सेक्युरिटीको कसैले पनि इन फोकस गरेका थिएन। तर भोलिको दिनमा सिनेमा हलमा मान्छे सिनेमा हेर्दा हेर्दै सो टाइममा चाहिँ त्यहाँ कुनै प्रकारको
अप्रिय घटनाहरू घटिदियो भने को जिम्मेवार हुने भन्ने अहिलेसम्म थाहा थिएन क्या। हेर्नु न, त्यति सिम्पल कुरा। अब यो भूकम्पले चाहिँ, भूकम्प आयो यो प्राकृतिक एउटा प्रक्रिया हो, तर भूकम्प आएर पनि धेरै कुराहरू छोडेर गएछ क्या होइन। भनेको त भूकम्प आउँदा के गर्ने, त्यसले सम्हालिने कुराहरू, अबको संरचना चाहिँ कसरी बनाउने, अथवा इभन धेरै कुराहरू छोडेर गएको छ। प्रकृतिको एउटा प्रक्रिया हो नि त। त्यो कारणले गर्दाखेरि अहिले आएर चाहिँ तपाईँलाई दर्शकको इन्सुरेन्ससम्म हामीले बिट गरिरहेका छौँ, तर प्रोजेक्ट इन्सुरेन्स चाहिँ हामीले चाहिँ केही सर्टेन महिनाको लागि मतलब तपाईँलाई सुटिङको पिरियडमा, त्यो चाहिँ विकास बोर्डले नि गरिरहेका छन्। सुटिङ पिरियड 3 महिनाको हुन्छ। त्यो 3 महिनासम्म चाहिँ त्यहाँनिर कुनै पनि अप्रिय घटना घट्यो अथवा हात भाँच्यो, खुट्टा भाँच्यो, अरू तपाईँले टेक्निकल कुराहरू पऱ्यो भने त्यो 3 महिनाको चाहिँ, तर टोटल प्रोजेक्ट बिमा चाहिँ छैन नेपालमा अहिले, र त्यो सस्टेनेबल पनि हुने प्रक्रियामा छैन। एफोर्ड गर्नु सक्नु पऱ्यो नि त यसको प्रड्युसरहरूले। भोलिको दिनमा खिच्दै क्यानहरू खिचिएको जुन हार्ड डिस्कहरू हुन्छ अहिले, त्यो चाहिँ गायब भयो भने, अथवा क्यामेरा 2-3 वटा चलाउँदै पानीमा खस्दियो भने त्यो क्यामेराहरू महँगो हुन्छ नि। अहिले त रेड क्यामेराहरू, रेड डिभिजनको पनि विभिन्न प्रकारको क्यामेराहरू आएको छ। अब यो चाहिँ प्रोजेक्ट बिमाभित्र पर्छ। अब यो चाहिँ सस्टेनेबल अहिले भएको छैन, र चलचित्र, नेपाली चलचित्र त्यति सर्भाइभल स्थितिमा छैन। जस्तो त्यो चलचित्र, जस्तो नेपाली समाज अथवा नेपाली एउटा हाम्रो देश एउटा सानो छ, जमात पनि हामी सानो छौँ, बढी हो भने हाम्रो नेपालको चलचित्र सिक्किमहरूतिर जाला। तर त्यस्तो अवस्थामा जुन लगानी चाहिँ एकदम नेपाली चलचित्रमा लगानी चाहिँ धेरै मात्र ठुलो रकममा भइरहेको छ, यसलाई यसरी यतिसम्मको बनाउनु भन्ने खालको चाहिँ चलचित्र विकास बोर्डले गर्न सक्छ सक्दैन त्यस्तो होइन। त्यो बााउन्ड्री राख्ने बित्तिकै तपाईँलाई वान डोर प्रणाली भइहाल्छ कि। अब डेमोक्रेसी आएको छ नेपालमा, डेमोक्रेसी मात्र होइन, अहिले तपाईँ फेडरल सिस्टममा गइरहेछ होइन। गणतन्त्र, त्यसपछि के हो तन्त्र, के भएको बेलामा यो बााउन्ड्री स्टे हुँदैन। यतिमा मात्र बनाउनु पर्छ है तिमीहरूले भन्ने सरकारले एउटा मापदण्ड, तपाईँलाई अदालतमा गयो भने त्यो स्टे अर्डर आइहाल्छ, अथवा त्यो पक्षमा निर्णय भइहाल्छ। डेमोक्रेसीमा त्यो चाहिँ हुँदैन। त्यो आफ्नो स्वतन्त्रता, आफ्नो के अरे मौलिक अधिकारप्रति चाहिँ हामीले उ गर्नु। तर कुनै पनि प्रडक्टलाई उत्कृष्ट बनाउनुको लागि चाहिँ, अथवा त्यसलाई उत्पादनमा अथवा त्यसको निर्माणमा त्यसलाई राम्रो बनाउनुको लागि मापदण्ड चाहिँ हालेर जानु सकिने अवस्था रहन्छ कि। मापदण्ड चाहिँ हाल्नु सकिन्छ। त यसरी गर उसरी गर भनेर व्यक्तिलाई निर्देशन दिने कुरा चाहिँ राज्यबाट त्यो नहुन सक्ला। तर कुनै पनि प्रडक्ट, एउटा सिनेमा पनि त एउटा प्रडक्ट हो, वस्तु हो नि त। त्यसलाई चाहिँ गुणस्तर बनाउनुको लागि चाहिँ हामीले चाहिँ के मापदण्ड चाहिँ क्रिएट गर्न सकिन्छ। त्यो गर्नुभएको छ तपाईहरुले? मैले चाहिँ गरिरहेको छु अहिले, किनभने जो पात्रले चाहिँ कस्तो भने अहिले निर्देशन गर्नु पाउँदैन। त्यो निर्देशन गर्न नपाउने, अर्को जस्तो अब निर्माण पनि गर्न पाउँदैन। म कलाकार अभिनय गरेको छुइनँ, अथवा मैले कुनै किसिमको एउटा क्लास लिएको छुइनँ, अब म सट्टै गयो लगानी गर्यो म हिरो भन्ने है है। अब जस्तो अब त्यो जुन चलन छ नि अहिले, त्यसलाई चाहिँ के रोकिएको छ? होइन, रोकिएको छ। अहिले तपाईँसँग पैसा हुनुभयो, पैसा हुने बित्तिकै तपाईँले सिनेमा अहिले बनाउनु पाउनुहुन्न। पहिला को प्रोड्युस भन्नु पऱ्यो, सहनिर्माता भन्नु पऱ्यो। अनि सहनिर्माता बनिसकेपछि मात्र तपाईँले चाहिँ नेपाली सिनेमाको निर्माण इजाजत पाउनुहुन्छ। या तपाईँ कुनै क्षेत्रमा, चलचित्रको 10 वर्षदेखि निरन्तर तपाईँ कलाकारी क्षेत्रमा, टेक्निसियनको क्षेत्रमा, अरू क्षेत्रमा तपाईँले काम गरिराख्नु भएको छ भने तपाईँलाई सिनेमा सम्बन्धी त केही थाहा हुन्छ। उहाँलाई पनि हामी प्रमाणित गर्ने सङ्घ संस्थाहरू छन्, भेरिफिकेसन गर्ने ठाउँहरू छन्, त्यसपछि तपाईँले पाउनुहुन्छ। त्यो पनि मैले आएर लगाएको, राष्ट्रिय विरोध भएको थियो। किनभने धेरै सिनेमाहरू बने, 100-150 सिनेमाहरू बने, तपाईँलाई उपलब्धि चाहिँ 3-4 वटा मात्र पाउने। किन भन्दाखेरि तपाईँले भने जस्तै अब मैले लगानी गरेँ, म हिरो भएँ, अथवा म हिरो हुनुको लागि आफ्नो मान्छेहरू लगानी खोजेँ, विशेष गरी विदेशमा रहने हाम्रो जुन प्रवासमा रहेर चाहिँ काम गरिराख्नु भएको हाम्रो दाजुभाइलाई चाहिँ के भनौँ, कसो भन्यो, अब सोझा साझा नै हुन्छ नेपालीहरू जसले जे भने। अझ विदेशमा बस्ने, आफ्नो काम विशेष बिजनेसले आफ्नो प्रक्रियामा छ, त्यो संसार बुझ्नु पाएको हुँदैन। एकजना आउने अनि कन्भिन्सिङ गर्ने, लगानी गर्ने, अनि जिरो गर्ने, नेपाली सिनेमालाई गाली गर्नेदेखि विकल्प केही पनि हुँदैन थियो। त्यसैको लागि पनि हङकङमा म आउनु कारण चाहिँ के भन्दा 2-4 जनालाई कार्यक्रम मार्फत अथवा कुनै तपाईँहरूको एउटा चिया गफमा अथवा ब्रेकफास्टको टाइममा भए पनि मैले चाहिँ आफ्नो हिसाबले चाहिँ कन्भिन्सिङ गरिरहेको छु। त्यो के हो भन्दाखेरि
कम्तीमा नेपाली सिनेमा लगानी गर्दा त धेरै सोच्नुपर्छ। अहिले सोच्ने अवस्थाहरू रहन्छ। तपाईँले सम्बन्धित लगानी गर्ने ठाउँमा अथवा त्यस्ता व्यक्तिहरूलाई तपाईँले जानकार लिएर मात्र बनाउनुपर्छ। पहिला आफू सचेत रहनु। दोस्रो चाहिँ कस्तो छ भन्दाखेरि हङकङमा धेरै सिनेमाहरू तपाईँलाई प्रदर्शन भइरहेछ क्या। तर यहाँ चाहिँ कस्तो भने 1.5-2 करोड लागेको सिनेमाको टिकट रेट पनि त्यही हलमा देखाइन्छ र 5 लाखमा बनेको सिनेमा पनि टिकट रेट त्यही हलमा देखाइन्छ क्या। अब यो त भएन। किनभने तपाईँको भान्जा हुन्छ, आफ्नो मान्छे हुन्छ, जातीय कुरामा गुरुङको राईको यसो गर्ने बित्तिकै समग्र चलचित्र उद्योगको नाम चाहिँ कहाँ जान्छ भन्ने हो कि। तपाईँहरूले यदि प्रदर्शन अथवा प्रायोजन गर्नुहुन्छ भने सिनेमामा चल्ने आशा भएका राम्रो मेकरहरू, राम्रा निर्देशकहरू, राम्रा कलाकारहरू भएको सिनेमाहरू चाहिँ राम्रै हुनु पर्यो होला नि। होइन, राम्रो मेकर भन्ने बित्तिकै उहाँहरूलाई त थाहा छ नि त। सबैभन्दा सिनेमाको मेरुदण्ड भन्ने कथै हो। तर कस्तो राम्रो मेकरलाई त, राम्रो निर्देशकलाई त कथै राम्रो चाहिन्छ। उसले उसको सालाक्सा नै पहिला ठिक हुनु पऱ्यो नि, होइन। त्यो कारणले गर्दाखेरि सबैभन्दा पहिला बुढी बिहा गर्नुको लागि त एउटा महिला चाहियो भने जस्तै हो क्या। पहिला त महिला चाहियो नि त उत्कृष्ट। त्यस्तै सिनेमा बनाउनुको लागि सबभन्दा पहिला त कथै चाहियो। कथा त इन्क्लुडिङ भइहाल्छ, तर एज अन राम्रो मेकर, कन्सेप्ट भएको मेकर, राम्रो कलाकार कम्तीमा यहाँ जसले प्रायोजन गर्छ, जसले यहाँनिर देखाउनुहुन्छ उहाँलाई पनि फाइदा हुन्छ र समग्र चलचित्र उद्योगलाई पनि फाइदा हुन्छ। किन राम्रो सिनेमा मात्र यहाँ चलिदियो भने त बजार बढ्ने पनि। यहाँ यत्रो नेपाली हुनुहुन्छ, कम्तीमा तपाईँले 1 महिनामा अथवा 1 महिनामा 2टा सिनेमा आए पनि फरक पर्दैन क्या। मैले भन्नु खोजेँ त्यो। र त्यसको कन्टेन्टमा चाहिँ के भनेको छु भने यहाँ नेपाली क्लब महासङ्घलाई, अनि यहाँ आदिवासी जनजाति महासङ्घलाई, यहाँका बुद्धिजीवीहरूलाई र मिडियाको साथीहरूलाई मैले पहिला आउँदा नि भनेको थिएँ, सचेत भएर राम्रो सिनेमाहरू मात्र तपाईँहरूले देखाइदिनु। त्यो कुरा चाहिँ एकचोटि हाम्रो त्यहाँ अन्तर्क्रिया तपाईँले भन्नुभएको थियो। पछिल्लो चरण अहिले आदिवासी जनजातिको चलचित्रहरू चाहिँ पनि बढ्ने क्रम बढिरहेको छ है। अब यसमा चाहिँ अहिले तपाईँ पनि अब तपाईँको भूमिका देखिएको छ अहिले यो चलचित्र आदिवासी जनजाति चलचित्रहरूको जुनलाई चाहिँ यसलाई दर्ता गराउने, यसलाई चाहिँ अब सहयोग गर्ने जस्तो त्योभन्दा अगाडि अब तपाईँको कार्यकालभन्दा अगाडि आदिवासी जनजाति चलचित्रहरूलाई सहयोगहरू कमै थियो होला सायद, तर अब तपाईँ आएपछि त्यसको बजेटहरू चाहिँ बढाइदिनु भएको छ। यो बारे पनि बताइदिनुहोस् न। अहिले यस्तो छ, अब आदिवासीका सिनेमा बन्नु थालेका कति भए, अब त्यो सिनेमाहरू कहाँ छन्, कतिवटा जातीय सिनेमाहरू, कुन जातले कतिवटा सिनेमा बनाए, कहाँ बनिन्छन्, कहाँ चलाउँछन्, त्यो केही पत्ता थिएन कि। अनि त्यसपछि पहिला त्यसको तथ्याङ्क हुनु पऱ्यो राज्यसँग पहिला त्यसको तथ्याङ्क हुनु पऱ्यो। अनि त्यो तथ्याङ्क हुनुको लागि राज्यको दायरामा आउनु पऱ्यो, दर्ता प्रक्रियामा आउनु पऱ्यो र दर्ता प्रक्रियापछि सेन्सर गर्नु पऱ्यो। अनि त्यो भएर मात्र सबै डाटा चाहिँ इन्क्लुडिङ हुन्छ। त्यो अर्थमा म आइसकेपछि यो आदिवासी जनजाति चलचित्र महासङ्घ भन्ने हुन्छ, हाम्रो अमृत सुनार हुन्छ त्यहाँको अध्यक्ष, उहाँहरूसँग मिटिङ गराएर मैले कति बने त जातीय फिल्महरू, जस्तै सुनुवारको हिजोदेखि आजसम्म कतिवटा सिनेमा बने, त्यो सुनुवार चलचित्रकर्मीलाई जिम्मा दिनुहोस्। नेवारका कतिवटा सिनेमा बने, त्यो नेवार चलचित्रकर्मीलाई तपाईँले जिम्मा दिनुहोस्। राईलाई, लिम्बूको लिम्बूलाई, र त्यो तथ्याङ्क ल्याउनुहोस्। त्यो तथ्याङ्क लिएर आजभन्दा अगाडि बनेका सिनेमाहरूलाई चाहिँ तपाईँलाई तथ्याङ्कको आधारमा निःशुल्क हामीले राज्यमा दर्ता गराइदिउँ। त्यो मैले गराइदिएको हो, होइन। किन भन्दाखेरि भोलिको दिनमा कति बने, कस्ता बने भन्ने कुरा त पहिला तथ्याङ्क त चाहियो नि त हामीलाई। एउटा डेटा चाहिसकेपछि अब बन्ने सिनेमाहरूलाई चाहिँ दर्ता प्रक्रियामा जाउँ र सेन्सर प्रक्रियाबाट जाउँ। किनभने त्यसले चाहिँ भोलिको दिनमा राज्यबाट हुने सेवा सुविधाहरूका कुराहरू आउँछन् क्या। जस्तै कमर्सियल सिनेमालाई जसरी अब फेसिलिटेट गर्दैछ राज्यले, त्यो अर्थमा त आदिवासीका सिनेमाहरूलाई पनि गरिनुपर्छ। किनभने अन्तर्राष्ट्रिय लेभलमा यदि कसैलाई चिन्छ भने कमर्सियल सिनेमालाई त चिन्दैन, अफ ट्र्याकको सिनेमालाई चिन्छ, इन्डिपेन्डेन्ट फिल्म मेकरले बनाएको सिनेमाहरूलाई चिन्छ। त्यो अर्थमा पनि संसारभर चल्ने र बिक्ने भनेको चाहिँ आदिवासीको कल्चरै हो, आदिवासीको भाषै हो, आदिवासीको संस्कारै हो, संस्कृति नै हो, होइन। त्यो कारणले गर्दाखेरि हामीले यसलाई जगेर्ना गर्नुपर्छ। त्यसमा राज्यको पनि एफोर्ट हुनु जरुरी छ कि। अब भोलिको दिनमा हामीले फुल फेजमा जाउँला त्यो अरू कुरा, तर पहिला कुरा त जोडिनु आउनु पर्यो नि। जोडिनु आउनुको लागि प्रक्रिया थालनी गरेको मैले। अहिले कुनै पनि आदिवासीका सिनेमा बन्छ भने अहिले दर्ता भयो गरेर
भन्छ। यदि दर्ता कसैले नगरी कहीँ सुटिङ गरिरहेको छ भने त्यसलाई कारबाही हुन्छ। जस्तो तपाईँले कार्यकाल आफूले जुन सम्हाल्नुभयो त्योभन्दा अगाडिको जति पनि कार्यकाल गर्ने अथवा चलचित्र विकास बोर्डमा बसेर काम गर्ने नेतृत्वहरूले यो विषयमा किन त्यति नहेरेको? होइन, यस्तो छ, अब कसरी गर्नु भएन भन्ने कुरा त म भन्नु सक्दिनँ होइन। तर कस्तो छ भन्दाखेरि मैले कति गरेँ र मैले के गर्ने भन्ने कुरा मसँग चाहिँ क्लियर छ कि। पहिलो कुरा म आदिवासी मध्येका एउटा हो र पहिलो आदिवासी अध्यक्ष मै नै हो विकास बोर्डको। त्यो अर्थमा पनि आदिवासीलाई समीची होला र म एउटा सिनेमा सेक्टरको मान्छे हो। योभन्दा अगाडि आउनेहरू पोलिटिकल नियुक्ति भएको राजनीतिक व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो र चलचित्रकर्मी पनि आउनुभयो। तर त्यतिखेर चाहिँ अवस्था थिएन। धेरै अगाडि अब निर दाई आउनुभयो, यादव दाई आउनुभयो, समुजित बास्कोटा आउनुभयो, कृष्ण मल्ल दाई आउनुभयो। तर धेरै सुरुवाती दिनमा त्यतिखेर स्ट्रक्चरै बनिसकेका थिएन। उहाँले गर्छु भन्दा पनि त्यो प्रकारको इन्भाइरोमेन्ट नहुन सक्छ होइन। के त्यतिखेर चाहिँ कस्तो भने पञ्चायती काल अवस्था थियो, डेमोक्रेसी आएको थिएन। त्यो कारणले पनि डेमोक्रेसी त आइसकेको थियो होला, मेरो विचार डेमोक्रेसी त आइसकेको थियो होला। तर वातावरण पनि बिचमा फेरि के अरे तपाईँलाई 65-63 आन्दोलन पनि भइरहेको अवस्थाहरू थियो, माओवादीको चरम उसो थियो। तर अहिले आएर वातावरण बनेको छ र मैले के गर्ने भन्ने कुराहरूमा किन गरेन भन्ने कुराहरूमा चाहिँ मैले मेरो त्यो क्षेत्र अधिकारभित्र परेन। तर मैले गर्ने के भन्ने कुराहरू मसँग भिजन क्लियर छ र आदिवासीको सेक्टरलाई चाहिँ हामीले मूलभूत कुरामा अगाडि बढाइनुपर्छ। किनभने भाषा, कला र संस्कृतिसँग जोडेका कुराहरू राज्यले एकदम जगेर्ना गरेर अगाडि जानुपर्छ क्या। अब फन्ड जेनेरेटको लागि अझ अब केही यति फन्डले केही हुँदैन। आदिवासी जनजाति चलचित्र कर्मीहरूलाई 30 लाख रुपियाँले केही पनि हुनेवाला छैन। यसमा धेरै बजेट खर्च हुन्छ। यो गत वर्ष भएको थियो, यो वर्ष त अब फेरि पनि अब त्यस्तै वातावरण गरेर मैले आउने म आएँ भने यो बजेटमा वृद्धि हुन्छ। अहिले जुन हङकङ आउनुभयो, यो हङकङ चाहिँ अब बाहिर यसलाई प्रवर्धन गर्ने उद्देश्य लिएर आउनु भएको छ, प्रोत्साहन गर्ने उद्देश्य ल्याउनु भएको छ। यो त यसमा त नेपाल सरकारकै लगानी होला नि? होइन, यसमा नितान्त होइन, यसमा छैन। यो जति पनि अहिले तपाईँलाई त्यो समितिको 7 जना हाम्रा साथीहरू आउनु भएको छ, नितान्त आफ्नो खर्चमा। यो भिसा खर्च पनि आफ्नै हालेर, टिकट पनि आफ्नै गाडी। किनभने अहिले त तपाईँलाई आचार संहिता लागेको छ नेपालमा। आचार संहिता यो लोकल इलेक्सन भएकोले गर्दाखेरि त्यहाँ राज्यको कोषबाट पैसा चलाउनै नसकिने अवस्था छ। त्यो अर्थमा पनि म क्लियर के भन्छु भन्दाखेरि जति पनि यहाँ कार्यक्रम हामीले बजार विस्तार र यो प्रोत्साहनको कार्यक्रम लिएर यहाँ आएका छौँ, त्यो नितान्त सबै हाम्रो साथीभाइहरूले आफ्नो खर्चमा आएको छ। यहाँ राज्यको कुनै पनि पैसा चाहिँ मिसयुज भएको चाहिँ छैन। यो क्लियर गर्न चाहन्छु तपाईँको मिडियामा। यही विषयमा म आउँदै थिएँ। जस्तो अलिकति नेपालको चलचित्र आदिवासी जनजाति चलचित्रलाई चाहिँ यति छुट्याइएको छ, त्यो चाहिँ मिसयुज भयो। सम्बन्धित आदिवासी जनजातिसँग सरोकार नराख्ने अनुहार चाहिँ भएका तर सम्बन्धित फिल्महरू चाहिँ निर्माण नगरेका व्यक्तिहरूको यहाँ चाहिँ आयो भन्ने खालको गुनासोहरू यो सुनिएको। यही विषयमा म आएँ, तपाईँले पनि त्यही जोड्नुभयो र त्यही भएर मैले यहाँ लगानी तपाईँहरूको बजेटैबाट आउनु भएको हो कि यो के भनेर सोधेको कारण चाहिँ त्यो हो। अब त्यस कारणले गर्दा अब जस्तो यो जुन आदिवासी जनजातिहरूको चलचित्र अहिलेसम्म जुन व्यापक रूपमा बढिराखेको छ, हाम्रो राजकुमार सरलाई पनि थाहा छ। अब यसको निरन्तरता चाहिँ दिनको लागि जुन तपाईँले पहल गरिरहनु भएको छ, यसको लागि चाहिँ हाम्रो युनिटबाट चाहिँ तपाईँलाई निरन्तरता दियोस्, निरन्तरता दिनुहोला भन्ने हामी शुभकामना दिन चाहन्छौँ। अब जस्तो अलिकति यो चलचित्रको कुराहरू पनि भयो, अब बहस गर्दै जाँदा समय निकै लाग्न सक्छ। तर अब तपाईँको अलिकति व्यक्तिगत पाटोतिर जाउँ हामी। तपाईँ निकै उमेरमा निकै चड्के नै हुनुहुन्थ्यो कि क्या हो? त्यस्तो छैन, त्यस्तो कुनै चलचित्रमा अभिनय गर्नुभएको नि तपाईँले? मैले पहिला सुरुमा त केही सिनेमाहरूमा अभिनय गर्दै आएको थिएँ। त्यस पछाडि तपाईँ निर्माण क्षेत्रमा लाग्नुभयो। हजुर। जस्तो अहिले राजकुमार राई भन्ने जुन नाम चाहिँ अलिकति नेपालको यो क्षेत्रमा चाहिँ राजकुमार राई नाम चाहिँ अलिकति बजारमा व्यापक छ। जस्तो मैले अघि तपाईँलाई भने राजकुमार राई भन्ने बित्तिकै तपाईँ पहिला यस्तो खेलकुद सम्बन्धी हो कि भन्ने खालको कुराहरू पनि गरेँ। त्यो एकजना हाम्रो राजकुमार राई पनि हुनुहुँदो रहेछ। खासमा 2 जना राजकुमार राई यस्तो त्यो द कमान्डोवाला राजकुमार राई चाहिँ म होइन। उहाँ त मभन्दा धेरै सिनियर हुनुहुन्छ।
ब्रिटिस आर्मी भएर रिटायर भएर उहाँ चाहिँ अहिले क्यानाडामा हुनुहुन्छ। मसँग राम्रो चिनजान छ, उहाँ राम्रो एउटा खेलाडी पनि हो। उहाँले एउटा द कमान्डो भन्ने सिनेमा नेपाली खेल्नुभयो, त्यसपछि उहाँ पनि त फिल्ममै खेल्नु भएको थियो नि। उहाँको निरन्तरता छैन, त्यसपछिबाट उहाँ आफ्नो कामको व्यस्तताले आफ्नै अर्कै लेभलमा जानुभएको छ। अब म चाहिँ विशेष गरी त्यसपछि कन्टिन्यू राजकुमार राई सुनेको चाहिँ सम्भवतः मेरै नाम होला होइन। र मान्छेहरू कन्फ्युज हुनुहुन्छ, कमान्डोको राजकुमार राई चाहिँ होइन। खेलाडी त म पनि खेलाडी नै हो, म पनि मार्सल आर्टै खेलाडी हो, तर डिफ्रेन्सेस चाहिँ त्यसमा छ। म त कमान्डोको राजकुमार राई चाहिँ परिन। तपाईँ ताइक्वान्डोसँग सम्बन्धित राख्नुहुन्छ नि? म ताइक्वान्डो होइन, म चाहिँ सितोरी हो। सितोरीसँग हो। तर कस्तो छ त्यही त राजकुमारमा अलिकति दुईजनामा कन्फ्युज भयो क्या। तर राजकुमार राई भनेर चिन्ने चाहिँ प्रायः जसो चलचित्र क्षेत्रको चाहिँ मलाई नै हो जस्तो लाग्छ। यहाँले त्यसरी बुझिदिनु पर्यो। र राजकुमार राई भन्ने चाहिँ कमान्डोमा खेल्नु भएको थियो। हाम्रो आदरणीय दाइ नै हुनुहुन्छ, मसँग राम्रो चिनजान छ। अस्ति पनि नेपाल आउनु हुँदाखेरि भेटभाट गएको थियो। यहीँ हङकङमा पनि बडी बिल्डिङमा पनि केमा उपाधि जित्नु भएको थियो। उहाँ धेरै कुरामा माहिर हुनुहुन्थ्यो, बडी बिल्डिङ पनि माहिर हुनुहुन्थ्यो। ताइक्वान्डोमा पनि उहाँले चाहिँ 60 गोल्ड मेडल ल्याउनु भयो। त्यो जुन दुईटै राजकुमार चाहिँ अहिले एक प्रकारले नेपालको लागि चाहिँ महत्त्वपूर्ण नै मानिएको अवस्था रहेछ त। किनभने उहाँ पनि अब एउटा भनौँ अब चलचित्र खेलेर गर्नु। अब तपाईँ अहिले हालमा चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा चाहिँ सञ्चार माध्यममा छाइरहनु भएको छ। त्यस कारणले गर्दा राजकुमार नाम चाहिँ अलिकति नेपालमा जहीँ तहीँ चलिरहेको अवस्था रहेछ। अब यसो गरौँ राजकुमारजी, अब हामी यो कार्यक्रमको अन्तिम नै गरौँ, बिट मारौँ है। जस्तो अलिकति बिट मार्नुभन्दा अगाडि अलिकति यहाँ तपाईँलाई अलिकति प्रश्न जोडेँ। जस्तो यो हङकङमा जुन अहिले हिजोस्ति आउनु भएको छ नि तपाईँहरूको समूह, त्यसमा चाहिँ अलिकति चलचित्रसँग त्यति सम्बन्धित नभइकन एउटा पार्टीगतको समूहको साथीहरू आएको भनेर चाहिँ यहाँ सुनेको छ। यो यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? होइन, यस्तो छ, तपाईँहरूले कस्तो छ भन्दाखेरि मेकरहरूलाई चिन्दैन क्या सिनेमाले। हिरो र हिरोइनी, गायक गायिकालाई चिन्ने हो होइन। हाम्रो के अरे स्वर दिनेहरूको जुन गाउनेलाई मात्रै चिन्छ। तर तपाईँले एक दुईवटा सिनेमा बनाउने मान्छेहरू, त्यसपछि पनि आदिवासीका सिनेमा मेकर्सहरूलाई चाहिँ चिन्दैन क्या, निर्देशकहरूलाई चिन्दैन होइन। त्यो कारणले गर्दाखेरि अब हाम्रो एकजना अफिसको रिप्रेजेन्ट त्यो क्षेत्रलाई हेर्ने त्यो समितिको सचिव हुन्छ क्या, त्यो सचिवज्यू चाहिँ आउनु भएको छ। त्यो चाहिँ आदिवासी भित्र पर्नु भएन कि। अरू त लगभग सबै साथीभाइहरू अब नेवारलाई पनि आदिवासी नै भन्छन्, उहाँ निर्माता नै हो, आउनु भएको चौधरीहरू छन् होइन। त्यो कारणले गर्दाखेरि त्यो पार्टीगतको मान्छेहरू चाहिँ मलाई आएको चाहिँ थाहा छैन। अब तर अहिले यहाँ तपाईँहरूले देख्नु भएको छ भने चाहिँ अब त्यो मलाई थाहा भयो। तर इन्फर्मल रूपमा चाहिँ हाम्रो उसमा पनि हेर्नुहोस्, टोलीमा पनि एकजना चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ अफिसको रिप्रेजेन्ट हो, उहाँ चाहिँ कम्तीमा के अरे हाम्रो सचिव हो। र उहाँ पनि आफ्नो स्वयं आफ्नो खर्चमा आउनु भएको छ है। तपाईँलाई मैले यो जानकारी गराएँ यो मिडिया मार्फत। जस्तो राजकुमारजी, अब जस्तो यो अब अन्तिम नै एउटा प्रश्न राख्छु म तपाईँ समक्ष। जस्तो यो आदिवासी जनजाति चलचित्रहरूलाई प्रवर्धन गर्ने उद्देश्यले तपाईँ सक्रिय हुनुहुन्छ। अब हाम्रै गुरुङ समुदाय, राई, लिम्बू समुदायले आफ्नै चलचित्रहरू बनाइराख्नु भएको छ। त्यो भित्र पनि मनमुटाव भएर अलिकति डिभाइडेड मनस्थिति भएर कहिले कहिले त्यो चलचित्रहरू पनि निर्माणको क्रममा विवाद देखिएका छन्। यसलाई चाहिँ तपाईँले कसरी मिलाउनु पर्छ, यसरी जानुपर्छ भनेर कुनै किसिमको पहलहरू गरिरहनु भएको छ? पहल देखिएको छ है अहिलेको अवस्थामा? होइन, पहल त गर्नै पर्यो। किन भन्दाखेरि अन्तिममा जो जताबाट कराए पनि मिल्नुपर्ने टेबलमै हो कि। हामी सहमति नभई केही कुराहरू पनि हुँदैन। 11 वर्ष जङ्गलमा बस्ने मान्छेहरू पनि आज राज्य सत्तामा छन्। 10औं हजार मार्ने मान्छेहरू पनि, त्यत्रो हाम्रो नेपाली दाजुभाइहरूलाई उ गर्ने मान्छेहरू पनि आज चाहिँ तपाईँलाई सिंहदरबारमा नायक भएर अगाडि गरेका छन् भन्दाखेरि कुनै पनि चिजको विकल्प भनेको आएर समझदारी नै हो। गल्ती हामीबाटै हुन्छ, विवाद हामीसँगै छ, तर विवादलाई उछिन्दै अगाडि जानुपर्छ भन्ने चाहिँ मेरो कुरा। विशेष गरी
अरू जातभन्दा पनि हामी यो मतवालीमा बढी चाहिँ मत भिन्नता छ क्या, अलिकति तातो खुन, एउटाले एउटालाई भनेपछि झनक्क रिसाइहाल्ने, अनि रिसाइसकेपछि अरूको कुरामा कन्भिन्स नहुने, अनि जुन विषयवस्तुलाई चाहिँ अफ ट्र्याकमा लाएर अरू विवादित कुराहरू ल्याउने कुरा चाहिँ पश्चिमतिरको छ, तर अन्तिममा भेग पर्छ पूर्वतिर पर्छ। भनेको मतलब कुनै पनि चिजहरू चाहिँ व्यक्तिगत हुँदाहुँदै त्यसले समूह समुदायलाई समार्दै अगाडि बढ्छ, त्यसले व्यक्तिलाई पनि के अरे विकास हुँदैन अथवा राम्रो हुँदैन, क्षेत्रलाई पनि हुँदैन, समाजलाई पनि हुँदैन, तपाईँलाई अन्तमा गएर कसलाई पनि हुँदैन भन्ने त हामीले मिलाइदिनै पर्ने अवस्था हुन्छ। र त्यो पहल गरिरहनु भएको छ, कसरी गर्नु भएको छ? पहल गर्नै पर्यो नि, गरिराखेर अहिलेसम्म आएको हो। अब कतिजना मान्छेहरू चाहिँ एकदमै तपाईँलाई अफ ट्र्याकका हुन्छन् क्या, आफ्नो कुराभन्दा विकल्पमा सोध्दैनन्, तर उहाँहरू अन्तत के हुन्छ भन्दाखेरि उहाँहरू जहिले पनि एक्लै पर्ने हो। हामीले लजिक दिएर कन्भिन्सिङ गर्ने हो, हामी प्रशासनिक कुरा त होइन नि। यदि उहाँहरूलाई कन्भिन्स नभयो भने अब दण्ड दिने मान्छे त हामी होइन पक्का पनि। हामी भनेको क्रिएटिभिटी गर्ने मान्छेहरू हुन्, सिनेमाभित्रको मान्छे, संस्कृतिसँग आबद्ध भएका मान्छेहरू सांस्कृतिक हुनुपर्छ, सामाजिक हुनुपर्छ भन्ने हाम्रो अवधारणा हो, र हामी जे जतिसम्म सक्छौँ त्यति त मिलाएरै लाने हो। यदि मिलाउनु सकिएन भने त त्यो आफ्नो कानुन होला, ऐन होला, हरेक क्षेत्रको आफ्नो प्रकारका अरू निकायहरू, तर हामीले हाम्रो पक्षमा हाम्रो क्षेत्रमा जति सक्ने कुराहरू छ त्यो गरेरै अगाडि बढेको अहिलेको अवस्था छ। अबको दिनहरू नै हाम्रो त्यस्तो प्रयासहरू रहन्छ। हवस् त राजकुमारजी, तपाईँलाई हाम्रो यो skdarpan.com मार्फत ल्याउन पाउँदा खुसी लागेको छ। अब जाँदा जाँदै हाम्रो skdarpan.com विशेष गरेर हङकङमा रनिङ भए तापनि यो के छ भने यसको बारे अलिकति बताइदिहालौँ। यो अलिकति यो ग्याम्बलर फिलिङकै व्यक्तिहरू, दर्शकहरू र नयाँ इन्कमिङहरूले हेर्नुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि एउटा सन्देश दिन सक्नुहुनेछ। म पहिलो कुरा त दर्पण.com लाई धन्यवाद दिन चाहन्छु, किनभने मेरो दुई शब्द समस्त यहाँहरू आम दर्शक अथवा श्रोतामाझ पुर्याइदिनु भएकोमा। होइन, एउटा कुनै पनि सानो चिजले ठुलो कुरा गर्नु सक्छ, त्यो अर्थमा हामी आज विशेष आदिवासी मूलभित्रका सिनेमाहरूलाई प्रोत्साहन र प्रवर्धन, बजार प्रवर्धन गर्ने हिसाबले हामी हङकङ आइपुगेका छौँ। त्यो अर्थमा अब उत्कृष्ट सिनेमाहरू हङकङमा देखाइनुपर्छ। जातीय फिल्महरू मध्ये पनि कम्तीमा अल्छी लाग्ने सिनेमाहरू, बजार विस्तार नगर्ने सिनेमाहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नु हुँदैन। तपाईँ हामीले विशेष गरी हङकङका साथीभाइहरूले प्रायोरिटी दिनु हुँदैन। राम्रो बनेका सिनेमालाई हामीले प्रायोरिटी दिनुपर्छ, त्यसले समग्र जनजातिलाई नै अगाडि लाने कुराहरूमा त्यसले क्षमता वृद्धि गर्छ, र हाम्रो भाषा, कला र संस्कृतिलाई छोडेर हामी अगाडि बढ्न थाल्यौँ भने हाम्रो विकल्प छैन, हामी नेपाली होइन। त्यो कारणले पनि हाम्रो समुदायको लागि अगाडि बढौँ, अरूलाई सहयोग गर्ने भावनालाई हामीले अलिक बढी ध्यान दिउँ भन्दै यहाँहरू समक्ष बिदा हुन्छु। नेपाली सिनेमालाई माया गरिदिनुहोस्, नेपाली भाषा, कला, संस्कृतिलाई माया गरिदिनुहोस्, तब मात्र हाम्रो एकदमै तपाईँलाई सम्मान भएको हामीले अनुभूति गर्न सक्छौँ र समग्रलाई हामीले आफ्नो बनाउन सक्छौँ भन्दै यहाँहरूलाई बिदा माग्छु। धन्यवाद। हवस् त दर्शकवृन्द, हुनै हाम्रा नेपाली चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईसँगको वार्ता हामीले सम्पन्न गरिसकेका छौँ। यहाँहरूले हेरेर प्रतिक्रिया दिनुहोला, सुझाव दिनुहोला, हामी यो अपेक्षा राख्दछौँ। र आजको मलाई प्राविधिक मित्र कृष्ण लौतीसहित आजका मेरा पाहुना राजकुमार राई लगायत मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।